यहाँ फेरि कतै इकोसिस्टमको सन्दर्भ उठाएर डलरवादीहरू चिच्याउने हुन् कि भन्ने पनि मलाई आशंका छ तैपनि बादर आतंकलाई अन्त गर्नु छ त्यसैले सम्माननीय सभामुख महोदय नचाहिकन पनि नचाहँदा नचाहँदै पनि इतिहासमा अमेरिकाले पहिलो विश्वयुद्धको सामना गर्नुपरेको थियो त्यसपछि लगत्तै दोस्रो विश्वयुद्धको पुग्यो र कोरियन युद्धमा समेत पुग्यो युद्ध एक युद्धपछि अर्को युद्धमा हुमिएको अमेरिकाले आर्थिक सङ्कट बिहोर्नु पर्यो आर्थिक सङ्कटमा पुगेपछि अमेरिकी सरकारले हाम्रै लागि लडिरहेको छ देशकै लागि लडिरहेको छ भनेर त्यहाँका नागरिकहरूले सरकारको सेवा गर्न चाहे बिना वेतन बिना शुल्क राज्यको सहयोग गर्न चाहँदै प्रस्ताव राख्दै गर्दाखेरि त्यहाँको कानुनले अमेरिकी कानुनले कुनै पनि नागरिकलाई बिना वेतन बिना शुल्क राज्यको सेवामा अवरोध अर्थात् राज्यको सेवा गर्न नपाइने कानुन भएको कारणले गर्दाखेरि कानुन बाधक बन्यो त्यसपछि त्यहाँका नागरिकहरूले वेतनको रूपमा एक डलर मात्रै लिने राज्यसँग एक डलर मात्रै राज्यसँग वेतन लिएर एक डलर मात्रै लिएर राज्यको सेवा गर्न थाले हजारौँ मान्छेहरू हजारौँ नागरिकहरू त्यसमा सहभागी भए यो एउटा इतिहास थियो अर्थात् राज्य अप्ठ्यारो परेको बेलामा मुलुक अप्ठ्यारो परेमा परेको बेलामा जनताले कसरी साथ दिन्छन् भन्ने एउटा उदाहरण हो यो अहिले हामी पनि अप्ठ्यारोमा परेका छौँ हामी निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ मुलुक आर्थिक महासङ्कटमा परेको छ यस सन्दर्भमा एउटा एकजना विद्वान रोय बेनेटको भनाइलाई यहाँ उद्धृत गर्न चाहन्छु इन्स्टेड अफ कम्प्लेनिङ अबाउट द प्रोब्लम एन्ड ब्लेमिङ अदर्स स्टार्ट फाइन्डिङ द सोलुसन यो रोय बेनेटको भनाइ हो अर्थात् समस्याका बारेमा गुनासाहरू मात्रै गर्ने र अरूलाई दोष थोपार्नुभन्दा समाधानको उपायहरू सुरु गर्नुपर्दछ भनेर बेनेट भन्दछन् हामी पनि यहाँ वास्तवमा हामीले पनि समाधानको उपायहरू खोज्नै पर्दछ तर समाधानको उपाय खोज्ने क्रममा अहिले हामी आर्थिक महासङ्कटबाट गुज्रिएको नाममा पुँजीगत खर्च भारी रूपमा कटौती गर्न खोजिएको आभास भएको छ पुँजीगत खर्च कटौती गरेर मुलुकलाई उभगततर्फ लैजान सकिँदैन सभामुख महोदय सङ्कट मोचनका उपायहरू खोजौँ सङ्कट मोचन गरौँ एउटा मात्रै उदाहरण दिन चाहन्छु सभामुख महोदय अस्ट्रेलिया विकसित मुलुक हो अस्ट्रेलिया विकसित मुलुक हो र अस्ट्रेलियाको राष्ट्रिय जनावर कङ्गारू हो तर त्यहाँ आर्थिक व्यवस्थापनका सन्दर्भमा अस्ट्रेलियाले लाखौँ कङ्गारू मार्दैछन् कङ्गारूको छाला निर्यात गर्दैछन् नाइक र बुम जस्ता कम्पनीहरूलाई बेच्दैछन् र त्यसको मासु पनि प्रयोगमा ल्याइँदैछ त्यस्तै गरेर श्रीलङ्काको एउटा उदाहरण हेरौँ श्रीलङ्काले हालसालै 1,00,000 बाँदरहरू निर्यात गर्ने निर्णय गरेको छ सभामुख महोदय हाम्रा गाउँहरूमा पनि अहिले गाउँ गाउँमा बाँदर आतंक मचिएको छ बाँदर आतंक फैलिएको छ हामीले भन्दैछौँ खेतबारी बाँजर राख्न हुँदैन कृषिमा आधुनिकीकरण गरौँ कृषिमा वैज्ञानिकीकरण गरौँ कृषिलाई यान्त्रिकीकरण गरौँ हामी एकातिर भन्दैछौँ अर्कोतर्फ किसानले लगाएको बाली टिप्ने बेलामा बाँदरको हुल आएर लुटेर लैजान्छ सभामुख महोदय यसो गरे कसो होला सभामुख महोदय कि बाँदर पनि हामीले पनि निर्यात गरिदिए कसो होला यसो भन्दै गर्दाखेरि यहाँ फेरि कतै इकोसिस्टमको सन्दर्भ उठाएर डलरवादीहरू चिच्याउने हुन् कि भन्ने पनि मलाई आशंका छ तैपनि बाँदर आतंकलाई अन्त गर्नु छ त्यसैले अहिले हाम्रो आर्थिक अवस्थालाई हेरेर पनि हामीले बाँदर निर्यात गर्ने निर्णय गर्दाखेरि ठिकै हुन्छ जस्तो मलाई लाग्दछ सभामुख महोदय सङ्कट मोचनका लागि सत्ता पक्ष र प्रतिपक्ष हुँदैन यो महासङ्कट हो सभामुख महोदय त्यसैले म भन्दैछु कि हामीले सत्ता पक्ष वा प्रतिपक्ष भएर यस सन्दर्भमा बाँडिनु हुँदैन भन्ने मलाई लाग्दछ
त्यो भएर निवेदन गर्न चाहन्छु सभामुख महोदय कि यो अवस्थामा हामी आफै बदलिएर काम गर्नुपर्दछ। जब हामी बदलिएर काम गर्न सक्दैनौँ सभामुख महोदय, हामीले समस्याका समाधानहरू पनि गर्न सक्दैनौँ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, जापानमा दोस्रो विश्वयुद्धको क्रममा 1945 अगस्त 6 तारिख र 9 तारिखमा हिरोसिमा र नागासाकीमा एटम बम खसालियो। हिरोसिमा र नागासाकीमा 3 दिनको बिचमा खसालिएको एटम बमको कारणले गर्दाखेरि हिरोसिमा र नागासाकी ध्वस्त भयो, खरानी बन्यो, विनाश भयो। तर त्यही मितिबाट जापानले खरानीको बदला खरानी रोजेन सभामुख महोदय, विनाशको बदला विनाश नै खोजेन सभामुख महोदय, विनाशको बदला विकास रोज्यो जापानले। बदलाको सट्टा फेरि अर्को बदलाको भाव राखेन सभामुख महोदय, बदलाको सट्टा जापानिजहरू आफै बदलिएर काम गर्न थाले। त्यसैले जापान अहिले धेरै माथि पुगेको छ सभामुख महोदय। त्यसैले पनि हामीले बदलाको भाव लिएर होइन, हामी बदलिएर काम गर्नु आवश्यक छ। सत्ता पक्ष र प्रतिपक्षको भाव राखेर होइन कि यो महासङ्कटमा एक ठाउँमा उभिएर काम गर्नु छ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, नेपालको 44.74 भूभाग वन क्षेत्रले ढाकिएको छ सभामुख महोदय। यत्रो भूभाग वन क्षेत्र छ हाम्रो, 44.74% भूभाग वन क्षेत्र छ। यत्रो वन क्षेत्र भएको नेपालमा हामी हाम्रो देश काठ आयात गरिरहेका छौँ। विभिन्न 7 वटा मुलुकबाट आजका दिनमा पनि हामी काठ आयात गरिरहेका छौँ सभामुख महोदय, अनि हाम्रो वनका काठहरू कुहिएर जाने क्रम जारी छ सभामुख महोदय। वन व्यवस्थापन कार्यविधि बनाएर अघि बढौँ, वन व्यवस्थापन कार्यविधि बनाएर पुराना काठहरू निकालौँ, बेचौँ, कम्तीमा पनि एउटा आर्थिक टेवा त पुग्ला नि त सभामुख महोदय। यो कुरामा एक ठाउँमा सत्तापक्ष प्रतिपक्ष किन नआउने सभामुख महोदय, मेरो जिज्ञासा यहाँनिर पनि छ सभामुख महोदय। हुन त फेरि आफ्नै बारीको सालको काठ काट्दाखेरि हातकटी लगाउने देश पनि हो यो सभामुख महोदय। आफ्नो बारीको काठ सालको काठ काट्दाखेरि हातकटी लाग्छ र विदेशबाट आयात गरेको काठको हामी कुर्सी टेबलमा बसेर बहस गरिरहेका हुन्छौँ सभामुख महोदय। त्यसैले पनि उभोर नलाग्या हो कि नेपालमा के छैन, सब थोक छ, क्वार्जाइटदेखि फलाम, रुबी, सुनदेखि युरेनियमसम्म छन् सभामुख महोदय। यी भएका कुराहरूलाई हामीले यो बेलामा उपयोग नगरे कहिले उपयोग गर्ने सभामुख महोदय? अहिले उपयोग गर्न आवश्यक छ, प्रशोधन गर्न आवश्यक छ। क्वार्जाइट होस् वा फलाम होस् वा रुबी होस् वा सुन या युरेनियम, यत्रो बहुमूल्य पदार्थ हामीसँग छन् तर हामी यसको उपयोग गर्दैनौँ र रुन्चेसोडा भन्छौँ, हामी आर्थिक सङ्कटमा पऱ्यौँ, लौन सहयोग दिनु पऱ्यो, अनुदान दिनु पऱ्यो भनेर हात थापिरहेका हुन्छौँ। सुनको पिर्कामा माथि बसेर हात थाप्ने मगन्ते जस्तो भएका छौँ हामी वास्तवमा, आफू सुनको पिर्कामा बस्ने सभामुख महोदय, अनि विदेशीसँग हात थाप्ने सभामुख महोदय, बडो योभन्दा विडम्बना के हुन सक्छ सभामुख महोदय? यी सबै कुराको निष्कर्षमा एउटा मलाई के लाग्छ भने सभामुख महोदय, हाम्रो बिचमा सदियौँदेखि एउटा डरलाग्दो भाइरस छ सभामुख महोदय, त्यो भाइरस भनेको करप्सन भाइरस नै हो सभामुख महोदय। हामीले देख्यौँ केही वर्ष अगाडि कोरोना भाइरस, तर कोरोना भाइरसले त सभामुख महोदय यो मुलुकमा जम्मा 12,027 जनाको ज्यान लिएको थियो, तर करप्सन भाइरसले त पुरै 3 करोड नेपालीको ज्यान लिने भयो सभामुख महोदय। करप्सन भाइरस इज मोर डेन्जरस देन कोरोना भाइरस, त्यसैले म भन्न चाहन्छु सभामुख महोदय। आज हामी यही ठाउँमा उभिएर हेर्दाखेरि यो क्युमुलेटिभ भएर आयो यो समस्या, वास्तवमा आर्थिक महासङ्कट हामी जुन भोगिरहेका छौँ, यो आर्थिक महासङ्कट अहिले तुरुन्तै भएको मात्रै हो भने मलाई लाग्दैन सभामुख महोदय, अहिलेको कारणले मात्रै होइन सभामुख महोदय, कोरोना भाइरसका कारणले मात्रै होइन सभामुख महोदय, सदैवदेखि हामी यही डरलाग्दो भाइरस करप्सन भाइरसले पुरानो नयाँ पनि भन्दैन सभामुख महोदय, यो त यति ठुलो सरुवा रोग रहेछ, छिरिहाल्छ,
सिंहद्वारदेखि वडा कार्यालयसम्म छिर्या छ सभामुख महोदय, बडो गजब छ यो वा त्यो भन्दै भन्दो रहेन सर सभामुख महोदय। यति डरलाग्दो करप्सन भाइरसलाई पहिला कन्ट्रोल गर्नै पर्छ, नत्र होइन भने दान मागेर देश चल्दैन, दान माग्ने ठाउँमा पनि त्यहाँ पनि करप्सन भइरहेको म देख्दछु सभामुख महोदय। बडो विचित्र छ, कोरोनाले सताउँदाखेरि स्वास्थ्य सामग्रीमा भएको त्यत्रो कमिसनको खेल हामीले देख्यौँ, मान्छे मर्दाखेरि पनि कमिसनको खेल हामीले देख्यौँ, मान्छे मर्दै गर्दाखेरि पनि कोभिड 19 विरुद्धको भ्याक्सिनमा पनि कमिसनको कारणले गर्दा तत्कालीन स्वास्थ्य मन्त्रीले राजीनामा दिनु परेको अवस्था पनि हामीले देख्यौँ कि यही भोग्न यही देख्न हामीले राजनीति गरेका हौँ, होइनौँ सभामुख महोदय। त्यसैले हामी जटिल अवस्थामा उभिएका छौँ आज, यो क्युमुलेटिभ समस्या हो, अहिले भर्खरको मात्रै समस्या हो भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि पनि हामी शुद्धिकरणको बाटोमा कहिले जाने प्रश्न यो, मैले अघि नै भनेको छु नयाँ पुरानो भन्दैन यो करप्सन भाइरसले, सबैलाई लागिसकेको छ, यता हेरो लागेको छ, उता हेरो लागेको छ, अगाडि हेरो लागेको छ, पछाडि हेरो लागेको छ, हरेक ठाउँमा लागेको अवस्था छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि पनि पहिला नेपाली राजनीतिमा यो जुन करप्सन भाइरस छिरेको छ यो करप्सन भाइरसको अन्त पहिला खोज्न आवश्यक छ, नत्र होइन भने मैले अघि भनेका कुराहरू, चाहे त्यो क्वार्जाइटको कुरा गर्नुहोस्, चाहे सुनको कुरा गर्नुहोस्, चाहे फलामको खानीको कुरा गर्नुहोस्, चाहे रुबी उत्खननको कुरा गर्नुहोस्, चाहे युरेनियम उत्खननको कुरा, हरेक ठाउँमा यो करप्सन भाइरस छिरिहाल्छ सभामुख महोदय। यो करप्सन भाइरस छिरेपछि त फेरि हामी जहाँको त रहने भयो सभामुख महोदय। त्यस कारणले गर्दाखेरि आज यो करप्सन भाइरसको अन्त गर्दै कन्ट्रोल गर्दै त्यसपछि मात्र हामी आर्थिक व्यवस्थापन, जुन आर्थिक महासङ्कटमा हामी परेका छौँ सभामुख महोदय, यो आर्थिक महासङ्कट झेलिरहेका छौँ त्यसलाई व्यवस्थित गरेर अगाडि यो महासङ्कटलाई टार्नका लागि आर्थिक व्यवस्थापनको पक्षलाई सुदृढ गरेर अगाडि बढ्न सक्छौँ र त्यो अगाडि बढ्ने क्रममा सभामुख महोदय मैले सकिहालेँ सभामुख महोदय, अन्त म निवेदन गर्न चाहन्छु सभामुख महोदय कि वास्तवमा यी सबै कुराको व्यवस्थापन गर्दै लैजाँदाखेरि क्रममा हामीले बजेटको आकार सभामुख महोदयमा